NepalNews.com. News from Nepal, as it happens. नवनियुक्त शिक्षा मन्त्री सर्वेन्द्रनाथ शुक्लाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित एक कार्यक्रममा राष्ट्रपति डाक्टर रामवरण यादवको समुपस्थितिमा प्रधानमन्त्री माधव कुमार नेपालले शपथ गराउनु भएको हो। सो अवसरमा संवैधानिक निकायका प्रमुखहरू, मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेताहरूको उपस्थिति रहेको थियो। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै नवनियुक्त मन्त्री शुक्लाले साक्षरता अभियान लगायतका विभिन्न कार्यक्रमको सफल कार्यान्वयन र सहयोगी दाताहरूको विश्वास जित्ने किसिमका कार्यक्रममा आफ्नो पहिलो प्राथमिकता रहने बताउनुभयो। शिक्षा मन्त्रालयमा भ्रष्टाचार छ छैन भन्ने कुरा मलाई बाहिरबाट थाहा छैन। भ्रष्टाचारलाई हेर्ने, त्यसलाई नियन्त्रण गर्ने निकायहरू छन्। यदि विगतमा भ्रष्टाचार भएछ भने त्यसलाई कारवाही गर्ने नियन्त्रण गर्ने निकायहरूले कारवाही गर्लान्। तर अब आइन्दा त्यहाँ यदि कुनै किसिमका भ्रष्टाचारहरू हुने स्थिति देखिन्छ भने त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई सही बाटोमा लैजान, सही व्यवस्थापन गर्न, त्यसमा म आफ्नो पूर्ण ध्यान लगाउँछु भन्ने कुरा म तपाईँहरू समक्ष भन्छु। मन्त्री शुक्ला यसअघि पनि विभिन्न पटक मन्त्री भइसक्नु भएको थियो। तराई मधेस लोकतान्त्रिक पार्टीका प्रभावशाली नेताको रूपमा रहेका शुक्ला रूपन्देही क्षेत्र नम्बर 6 का सभासद समेत हुनुहुन्छ। निवर्तमान शिक्षा मन्त्री रामचन्द्र कुशवाहले राहत शिक्षक कोटामा अनियमित गरेको र उक्त कार्य पार्टीको हित विपरीत भएको भन्दै तमलोपाले सरकारबाट कुशवाहलाई फिर्ता बोलाई शुक्लालाई शिक्षा मन्त्रीको लागि सिफारिस गरेको थियो। नवनियुक्त शिक्षा मन्त्री शुक्लाको शपथ ग्रहण सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.